नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा विजयी भइरहँदा महामन्त्रीमा दुईजना लोकप्रिय युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा विजयी हुनुभएको छ भने उता उपसभापतिमा धनराज गुरुङ र पूर्णबहादुर खड्का विजयी हुनुभएको छ। अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणनाका परिणामहरू पनि आउने क्रम सुरु भएका छन्। नेपाली काङ्ग्रेसको महामन्त्री र उपसभापतिमा जो विजयी हुनुभयो उहाँहरूको विजयले अब के सङ्केत गर्छ? नेपाली काङ्ग्रेस पुस्तान्तरण हुन लागेको हो, भएको हो र आगामी दिनमा अब नेपाली काङ्ग्रेसका प्रतिको आकर्षण कस्तो रहला युवा नेताहरूको विजयसँगै, र यसले अब नेपालको समग्र राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ, यसमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्दल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिक छु। नेपाली काङ्ग्रेसको जुन महाधिवेशन पछिको मतदान, त्यसका परिणामहरू धमाधम आइरहेका छन्। सभापतिमा देउवा, महामन्त्रीमा गगन थापा र विश्वप्रकाशको जोडी, अनि उपसभापतिमा धनराज गुरुङ र पूर्णबहादुर खड्काको विजयलाई यहाँले कुन रूपमा लिनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ, त्यसपछि अरू जिज्ञासाहरू राख्छु। समग्रतामा जुन परिणाम आएको छ, समग्रतामा सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। काङ्ग्रेसभित्र जुन रूपान्तरणको, पार्टीको रूपान्तरण भनौँ, राज्यकै रूपान्तरणको बारेमा चाहिँ जसरी चाहिँ आवाज उठाइरहेका थिए, त्यो आवाजहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ सुनवाई भएको पक्कै पनि हो। अब शेरबहादुरजीको जितलाई विश्लेषण गर्नुभन्दा पनि शेखरजीले चाहिँ जुन शेरबहादुरजीलाई चाहिँ दस्तक दिनुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने शेखरले पार्टीको रूपान्तरणको बारेमा उहाँले चाहिँ जसरी चाहिँ वैचारिक रूपमा, साङ्गठिक रूपमा चाहिँ एक्लो बृहस्पतिको रूपमा सम्पूर्णलाई जुन चुनौती दिनुभयो, त्यो चुनौती चाहिँ अत्यन्त सकारात्मक छ। र नेपाली काङ्ग्रेसमा जुन एउटा वैचारिक लडाइँ चाहिँ सेलाएर गएको थियो, सत्ताको लडाइँ मात्रै, भागवण्डाको मात्रै जुन विधि र प्रक्रियाहरूबाट नेपाली काङ्ग्रेस चलेको थियो, त्यसलाई चाहिँ न्यूनीकरण गर्न र अन्त्य गर्नको लागि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण चाहिँ इभेन्टको रूपमा चाहिँ बुझिनुपर्ने हुन्छ। एउटा दोस्रो चाहिँ जुन महामन्त्री र उपसभापतिमा चाहिँ युवा नेतृत्वको चाहिँ वर्चस्व नै भन्नुपर्छ। युवा नेतृत्वको जुन वर्चस्व भयो, यसले काङ्ग्रेसको रूपान्तरण र पुस्तान्तरणलाई चाहिँ थप मलदल गर्ने चाहिँ स्थिति देखिएको छ भने समग्र यो देशको लोकतान्त्रिक आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन सक्ने चाहिँ वास्तवमा चाहिँ यो नेतृत्व हो। त्यसमा चाहिँ गर्व गर्न लायक नै देखिन्छ। अहिलेको एक हिसाबले भन्यो भने गगन थापा र विश्वप्रकाश शर्माहरूको यो नेतृत्व तेस्रो पुस्ता भन्दा हुन्छ होइन नेपाली काङ्ग्रेसमा? त्योभन्दा माथिल्लो लेयर अर्को छ, र त्यसपछि सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूको एउटा लेयर छ। नेपाली काङ्ग्रेस यो 14औं महाधिवेशनमा नै आइपुग्दा यो तेस्रो लेयरका नेताहरू त्यो लेभलमा पुग्न सक्छन् भनेर त्यो अनुमान गर्न सकिन्थ्यो? अनुमान थियो। के आधारमा गर्न सकिन्थ्यो? काङ्ग्रेसमा के थियो भन्दाखेरि चाहिँ अत्यन्त चाहिँ काङ्ग्रेस एउटा यथास्थितिवादमा चलिरहेको थियो। काङ्ग्रेसका चाहिँ आम कार्यकर्ताहरूमा एक खालको रूपान्तरणको हुटुटी थियो। त्यो रूपान्तरणको हुटुटीलाई चाहिँ अहिलेको पहिलो जेनेरेसन, दोस्रो जेनेरेसनको लिडरसिपले चाहिँ सुन्दै सुनिएन, र तेस्रो जेनेरेसनको लिडरसिपले त्यो नसलाई पक्रिसकेपछि उसले त्यही अनुसारको अभियानहरू चाहिँ व्यापक रूपमा चाहिँ सञ्चालन गरेकै हो, जसको परिणाम चाहिँ आज हामीले चाहिँ यो देख्न सक्छौँ। र यो एउटा अनुमानित कुरा पनि थियो कि हिजो गगन महामन्त्रीमा लड्दै गर्दाखेरिमा चाहिँ त्यो खालको हुटुटी थिएन। जसै चाहिँ उनी चाहिँ यसभन्दा अगाडिको 13औं महाधिवेशनमा चाहिँ जुनसुकै गुट होस्, जेसुकै होस्, त्यहाँबाट चाहिँ जब उनले महामन्त्रीमा दाबी प्रस्तुत गरे, त्यो दिनदेखि नै चाहिँ यो रूपान्तरणको प्रक्रिया चाहिँ त अगाडि बढेको थियो काङ्ग्रेसमा, र त्यसले एक खालको चाहिँ अहिले आएर ओइब नै ल्याएको हो। अहिले आएर चाहिँ त्यसले लहर नै लिएर आएको हो। गगन थापाले यो 14औं महाधिवेशनमा आइपुग्दा सर्वाधिक मत सबै पदहरूमा जो अहिलेसम्म गणना भएको छ, त्यसमा सर्वाधिक मत उहाँले ल्याउनु भयो। यसलाई गगन थापाको त्यो लोकप्रियताको मत भन्न सकिन्छ या के भन्न सकिन्छ? स्ट्राटेजिकली गगन थापा निकै अगाडि आउनुभयो। लोकप्रियताका हिसाबले पनि सबैभन्दा अगाडि आउनुभयो। र त्यति मात्रै होइन,
उहाँले जुन इथिकल ग्राउन्डमा बसेर चाहिँ चुनाव लड्नुभयो नि त्यो नै सबैभन्दा ठुलो उनको विजयको र सबैभन्दा धेरै मत ल्याउनुको चाहिँ पछाडिको कारण हो। उहाँले गएको आम निर्वाचनमा जसै पार्टीको पराजय भयो, पराजय भइसकेपछि जसरी चाहिँ मूल नेतृत्व त उहाँले चाहिँ हिजो चुनाव लड्दासम्म एकोरो रूपमा छोड्नु भएन, कहीँ कतै पनि कम्प्रोमाइज गर्नु भएन। नगरेको कारणले गर्दाखेरि वास्तवमा गगनले त्यो खालको चाहिँ स्थिति निर्माण गरेको र इथिकल ग्राउन्डबाट चाहिँ गगन बाहिर गएन। रूपान्तरण उसले भनिसक्यो। अबको अहिलेको पार्टी सभापतिबाट त्यो रूपान्तरण सम्भव छैन। त्यसमा शेखर कोइरालाले रूपान्तरण गर्छु भनेर चाहिँ भनेका छन्, प्रकाश मानले रूपान्तरण गर्छु भनेर भनेका छन्। उनले चाहिँ जिल्ला, स्थानीय, प्रदेश तहको चुनावसम्म चाहिँ करिब चाहिँ उनी प्रकाश मान सिंहसँग चाहिँ एक खालको एलाइ नै गरेका थिए काठमाडौँमा। तर तत्पश्चात चाहिँ उनी रूपान्तरणको प्रक्रियामा चाहिँ प्रकाश मान सिंहभन्दा त शेखर कोइराला धेरै माथि हो र शेखर कोइराला चाहिँ उनी पहिलेदेखि नै संवादमा थिए र त्यो संवादको कारणले गर्दाखेरि उनी सही ठाउँमा पुगेको कारणले गर्दाखेरि उनले त्यो पपुलारिटी गेन गरे। विश्वप्रकाश शर्मा कमजोर प्यानलबाट महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। प्रकाश मान सिंहले प्राप्त गरेको मत हेर्ने हो भनेदेखि अत्यन्तै कमजोर प्यानलबाट महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। तर उहाँले जुन मत प्राप्त गर्नुभयो नि विश्वप्रकाश शर्माले, यसलाई के भन्ने ताकि अन्तिम समयमा त्यो उम्मेदवारी त्यो मनोनयनको अन्तिम समयमा आइसकेपछि शेरबहादुर देउवा क्याम्पबाट एक हिसाबले गल हत्याइएको अवस्था भनेर भन्दा फरक पर्दैन होला। विश्वप्रकाश शर्माले प्राप्त गरेको त्यो मतलाई हेरेर चाहिँ विश्वप्रकाश शर्मा कस्तो प्रकारको नेता हुनुहुँदो रहेछ भनेर विश्लेषण गर्ने होइन। विश्वप्रकाश शर्माको उहाँको नेतृत्व, उहाँको विचार, त्यसको बारेमा त कसैले प्रश्न उठाउने ठाउँ नै छैन। उहाँलाई समस्या भनेको चाहिँ एउटा जहिले पनि को भन्दा कृष्ण सिटौला हो। एउटै जिल्ला, त्यो जिल्लामा चाहिँ कृष्ण सिटौला जबसम्म चाहिँ शक्तिमा चाहिँ आलिसान रहे त्यति बेलासम्म विश्वप्रकाश शर्मालाई चाहिँ माइनस गर्ने मात्रै काम गरे। जसै कृष्ण सिटौला चाहिँ अलिकति चाहिँ कमजोर हुँदै गइसकेपछि विश्वप्रकाश शर्माले चाहिँ आफूलाई खेल्ने फुक्ने मौका पनि उनले चाहिँ प्राप्त गरे र त्यो प्राप्त गरेको मौकालाई चाहिँ उनले सदुपयोग पनि गरे र त्यो अनुसारको चाहिँ उनले आफ्नो कामहरू गर्ने शैली, जुन एउटा चाहिँ निष्ठा, इमान्दारिता, विचार जुन कुरा हो त्यसमा चाहिँ उनी अडिग रूपमा रहिरहे र उनलाई समस्या भनेको अन्तिममा के थियो भने गुटकै थियो। कुन गुटबाट? एउटा गुटबाट त चुनाव लड्नै पर्छ जित्नको लागि। त्यसको लागि चाहिँ अहिले पछिल्लो समयमा शेरबहादुर देउवाबाट चाहिँ उहाँ पाखा लगाइएको होइन। भीमलेन निधिलाई जसरी पाखा लगायो सँगसँगै चाहिँ विश्वप्रकाश शर्मा पनि पाखा लगाएका हुन् र कुनै न कुनै रूपमा चाहिँ भीमलेन निधिसँग उहाँ जोडिनु पनि पुग्नु भएको थियो। तर उहाँ त्यसरी चाहिँ खुलेर चाहिँ हिँड्न सक्नु भएन, तर जोडिनु चाहिँ पुग्नु भएको थियो। तर उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ अब शेरबहादुर देउवाको चाहिँ गुटमा पनि चाहिँ उहाँको स्थान नहुने र त्यसपछि गएर कोइरालाहरूले सहजै रूपमा विश्वास नगर्ने भइसकेपछि उहाँले अन्ततगत प्रकाश मानलाई चाहिँ एउटा गुटको रूपमा पनि चाहिँ उहाँले चोइस गर्नुभएको र त्यो चोइस गर्दै गर्दाखेरिमा चाहिँ उहाँको चोइस चाहिँ रङ थिएन र केही उनले चाहिँ उसको मत पनि प्राप्त गरे, प्यानलको मत पनि प्राप्त गरे र बाँकी चाहिँ उनको चाहिँ जुन लोकप्रियता हो विश्वप्रकाशलाई आज नेपाली काङ्ग्रेसमा र आम नागरिकका बिचमा चाहिँ चिनाउनु पर्ने पात्रै होइनन्। उनी कन्स्ट्रक्टिभ लिडर हुन्। त्यो कन्स्ट्रक्टिभ लिडरलाई चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ जस्टिस गरे हो। हामीले त्यसरी बुझ्नुपर्छ। विश्वप्रकाश शर्माले कमजोर प्यानलबाट उम्मेदवारी दिँदाखेरि पनि उहाँले जति मत प्राप्त गरेर महामन्त्रीमा विजयी हुनुभयो त्यो भनेको चाहिँ उहाँको लोकप्रियताले आर्जन गरेको मत हो। धेरै चाहिँ एउटा लोकप्रियताले आर्जन गरेको मत हो भने अर्को कृष्ण सिटौलाको जुन राजनीति गर्ने शैली हो, एउटा सानो गुट निर्माण गर्ने, त्यसैबाट चाहिँ भागभन्डा चाहिँ माग्ने र पार्टीमा चाहिँ जुन होडौलो मचाउने काम चाहिँ उहाँले गरिरहनु भएको थियो, त्यो होडौलो मचाउने चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ विश्वप्रकाश शर्मालाई चाहिँ आम कार्यकर्ताहरूले चाहिँ न्याय गरेका हुन्। महामन्त्रीमा गगन थापा र विश्वप्रकाशको यो जोडी हुँदै गर्दा, त्यसैगरी उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङको जोडी हुँदै गर्दा अबको काङ्ग्रेस कस्तो देखिन्छ तपाईँका नजरबाट हेर्दा? होइन, मूल नेतृत्व अझै पनि चाहिँ शेरबहादुर देउवाको हातमा हुँदै गर्दाखेरिमा चाहिँ जुन रूपको रूपान्तरणको चाहिँ कुराहरू गरिएको छ त्यो रूपको रूपान्तरण त हुँदैन। एउटा हामीले त्यो कुरा चाहिँ बडो गम्भीरताका साथ बुझ्नुपर्ने हुन्छ। किनभने एउटा त कस्तो चाहिँ लागिसकेको थियो भने शेरबहादुर देउवाले चुनाव जित्दै गर्दा एमालेमा चाहिँ ओलीको चाहिँ पुनरावृत्ति हुँदै गर्दा एउटा कोही भयो चाहिँ यो लिडरसिपबाट देश त एक इन्च पनि अगाडि बढ्दैन भन्ने कुराहरूमा हामी पूर्ण रूपमा आश्वस्त हो। हामीलाई विश्वास नै छैन कि यी लिडरसिपले चाहिँ देशलाई रूपान्तरण गर्छन् भन्ने कुराहरूलाई पनि विश्वास थियो। तर जसै नेपाली काङ्ग्रेसमा यो एउटा पुरानो सिङ्गल लार्जेस्ट डेमोक्रेटिक पार्टी
रमा जुन युवा नेतृत्वले चाहिँ दस्तक दियो त्यो युवा नेतृत्वले दिएको दस्तकले चाहिँ अब पक्कै पनि चाहिँ काङ्ग्रेसमा रूपान्तरण हुन सक्छ भन्ने कुरा चाहिँ एउटा अनुमान गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि छ। र त्यसमा पनि महत्त्वपूर्ण अब के हुन्छ भन्दाखेरि अबको मत परिणामले पनि निर्धारण गर्छ। यदि पार्टी सभापति आज करिब करिब चाहिँ 2, 4, 1, 5वटा मतको चाहिँ 5वटा चाहिँ सिटको परिणाम आयो भनौँ न, सभापति, 2टा उपसभापति, 2टा महामन्त्रीको आउँदै गर्दाखेरिमा चाहिँ पार्टी सभापति आज अल्पमतमा हुनुहुन्छ। अहिलेसम्मको परिणाम हेर्दा जुन पदाधिकारीको चाहिँ यो 5जनाकोमा चाहिँ उहाँ अल्पमतमा हुनुहुन्छ। र अब यसै गरी चाहिँ सहमहामन्त्रीहरू, कोषाध्यक्ष, तपाईँ केन्द्रीय सदस्यहरूको परिणाम आइसक्दासम्म यदि चाहिँ पार्टी सभापति अल्पमतमा पर्नुभयो भने यो काङ्ग्रेसको रूपान्तरणको प्रक्रियाको थालनी हुनेछ। यदि पार्टी सभापति फेरि चाहिँ यही कार्यसमितिमा बहुमतमा जानुभयो भने उहाँले यो पार्टीलाई चाहिँ थप दुर्दशातिर पुर्याउने स्थिति चाहिँ पक्कै पनि देखिन्छ। अहिलेसम्मको यो मत परिणामलाई हेर्दाखेरि जो विजयी हुनुभयो यसलाई हेर्दाखेरि केन्द्रीय समितिमा, नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिमा चाहिँ के हुन सक्ला, के पूर्वानुमान गर्न सकिन्छ? शेरबहादुर देउबा या डाक्टर शेखर कोइरालाको टिम जो महामन्त्रीमा चाहिँ के हुन महामन्त्री होइन केन्द्रीय सदस्यमा के हुन सक्ला? होइन, शेखर कोइरालाको मेजोरिटी आउने जस्तो देखियो केन्द्रीय समितिमा। केलाई आधार मानेर तपाईँ मैले केसलाई आधार माने भन्दाखेरि चाहिँ एक त उहाँको प्यानल चाहिँ आज पार्टी सभापति बराबर नै देखिएको छ। एउटा विश्वप्रकाश शर्मा मात्रै हो होइन, त्यहाँ 4जनामा चाहिँ तपाईँ 5जनामा चाहिँ दुईजना पार्टी सभापति, 2जना शेखर कोइरालाको, 1जना चाहिँ इन्डिपेन्डेन्ट जस्तै भनौँ न। त्यहाँ त्यो वास्तवमा चाहिँ प्रकाशमान सिंह लडेको चाहिँ शेरबहादुर देउवासँग हो, जानुपर्ने चाहिँ शेखर कोइरालासँग थियो। अब त्यो एउटा इथिकल पोलिटिक्समा इथिकल ग्राउन्ड नै छोडिसकेपछि त उहाँको बारेमा थप टिका टिप्पणी गरिरहनु चाहिँ त्यति आवश्यक देखिएन। तर सरसर्ती हेर्दाखेरि पपुलर लिडरहरू चाहिँ शेरबहादुरजीको टिममा भन्दा शेखर कोइरालाको टिममा चाहिँ धेरै छन्। र विश्वप्रकाश शर्माको जितसँग चाहिँ पपुलर लिडरहरू चाहिँ आउँछन् है, महाधिवेशनका प्रतिनिधिहरू आफ्नो विवेक प्रयोग गर्न सक्छन् है भन्ने खालको सङ्केत चाहिँ बाट शेखर कोइरालाको मेजोरिटी आउँछ कि भन्ने एउटा चाहिँ अनुमान हो। तर अब त्यो मत परिणाम आइसकेपछि चाहिँ थप जस महाधिवेशन प्रतिनिधिहरूले आफ्नो त्यो विवेक प्रयोग गरेका हुन् यो महाधिवेशनमा कस्तो देखियो भन्दाखेरि चाहिँ केही त सत्ताको दुरुपयोगले गर्दाखेरि चाहिँ प्यानलमै पनि गए, होटेलबाट भोट हाल्न लिएर आयो र फेरि होटेलमा पुर्याएर चाहिँ एक हिसाबले बन्धक बनाइएका पनि चाहिँ कतिपय महाधिवेशन प्रतिनिधिहरू त्यो त हामीले अब्जर्भ नै गऱ्यौँ। त्यो खालको स्थितिमा हेर्दाखेरि चाहिँ झन्डै शेरबहादुर देउवाले चाहिँ 1000भन्दा बेसी भोट त त्यसरी पनि ल्याउनु भएको छ, जसको कारणले उहाँको जित निश्चित भएको होइन भने सत्ता बाहिर हुनुहुन्थ्यो नि शेरबहादुर देउवा चाहिँ बुरी तरह हार्नुहुन्थ्यो, त्यसमा कुनै दुविधै छैन। तर अब परिणाम आइसकेपछि जुन विधि प्रक्रियाबाट गरेको हो, त्यो जुन विधानअनुसार गरिएको हो, तल्लो तहदेखि माथिल्लो सम्मसम्म चाहिँ जति सत्ताको दुरुपयोग भए तापनि परिणाम आइसकेपछि त्यसलाई स्वीकार गरिनु सबैभन्दा चाहिँ उत्तम हो र चाहिँ डेमोक्रेटिक पार्टीले त्यो स्वीकार गर्दछ। त्यो स्वीकार शेखर कोइरालाले गर्नुभयो, त्यो अत्यन्त चाहिँ राम्रो चाहिँ र प्रशंसनीय काम पनि हो। यदि प्यानल भोट चाहिँ 1000 मात्रै चाहिँ हो अथवा चाहिँ त्यसरी चाहिँ जबरजस्ती गरिदिएका भोट 1000 मात्रै हुन् भने त बाँकी त पपुलर लिडरहरू त आउँछ, उहाँको टिमले चाहिँ जित्न सकिने सम्भावना चाहिँ देखिएन। किनभने उहाँका महामन्त्रीदेखि लिएर सहमहामन्त्रीहरूको चाहिँ जुन सिलेक्सन छ र त्यो केन्द्रीय समितिहरूमा पनि चाहिँ जुन सिलेक्सन छ त्यो सिलेक्सन चाहिँ पक्कै पनि पपुलारिटीको बेसमा छैन कि चाहिँ उहाँको चाहिँ जुन सधैँभरि चाहिँ गुठमा बसेर काम गरिरहेका छन् अथवा हिजो प्रजातान्त्रिक काङ्ग्रेसमा चाहिँ जो बसेर काम गरेका थिए त्यसैलाई नै उहाँले प्राथमिकता राखेर काम गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि शेरबहादुर देउवाको प्यानल मजबुतीका साथ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। 14औं महाधिवेशन भर्खरै सकिएको छ, एक हिसाबले मत परिणामहरू आउने अझै बाँकी नै छ। 15औं महाधिवेशनको त्यो पूर्वानुमान गर्न यो धेरै हतार हुन्छ। त्यही पनि मलाई यहाँसँग सोध्न मन लागिहाल्यो कि महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजय हुँदै गर्दा 15औं महाधिवेशनमा सभापतिमा उहाँहरूमध्ये कोही आउन सक्नु होला भनेर त्यो भनियो अहिले भनेदेखि के हुन्छ? जनरली चाहिँ महामन्त्री भइसकेको मान्छेले चाहिँ सभापतिमा क्लेम गर्नु त स्वाभाविक हो। यदि शशाङ्क कोइराला महामन्त्री थिए
निर्वाचित महामन्त्री हो शशाङ्क कोइराला। यदि उनले चाहिँ विगत 5 वर्ष 5.5 वर्षमा पर्फर्मेन्स गरेको भएदेखि सायद शशाङ्क कोइरालालाई आज कुनै पनि कसैले पनि रोक्न सक्ने स्थिति थिएन। पर्फर्मेन्स गरेनन्, उनी सकिए। त्यस्तै विश्वप्रकाश शर्मा र गगन थापाले आफूलाई अब कतिको सशक्त रूपमा चाहिँ प्रस्तुत गर्छन्, उनीहरूले कसरी चाहिँ रूपान्तरणको कार्यमा चाहिँ पार्टीलाई अगाडि लिएर जान्छन्, त्यो उनीहरूको भूमिकाले नै चाहिँ भोलि उनीहरू चाहिँ हुने नहुने भन्ने कुरालाई निर्धारण गर्छ। तर गगन थापाको राइज एन्ड फल, विश्वप्रकाश शर्माको राइज एन्ड फल, यो सबैलाई हेर्दै गर्दाखेरिमा चाहिँ यो दुईजनामा पनि विशेष गरेर गगन थापाको चाहिँ जुन करेक्ट चाहिँ गुड सेलेक्सनदेखि लिएर चाहिँ राजनीति गर्ने शैली छ, सम्भवतः 15 महाधिवेशनमा चाहिँ गगन थापाको सम्भावनालाई इन्कार गर्न भने पक्कै पनि सभापतिमा गगन थापा 15 महाधिवेशनमा त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन। त्यो सम्भावना बलियो छ या मध्यम छ या कमजोर छ? कमजोर त होइन नै यहाँले भनेअनुसार। त्यो सम्भावना बलियो छ। 15 महाधिवेशनमा गगन थापा यदि शेखर कोइराला राजनीतिमा क्रियाशील भएर 15 महाधिवेशनमा चाहिँ यो चाहिँ टिम मार्फत चाहिँ पार्टीभित्रको चाहिँ अन्तरसङ्घर्ष, पार्टी रूपान्तरणको प्रक्रियामा चाहिँ निरन्तर रूपमा चाहिँ जुन लागिरहन्छु भनिरहनु भएको छ, यदि यो चाहिँ नेतृत्वले एकपटक चाहिँ शेखर कोइराला भनेर भन्यो भने त्यो अवस्थामा चाहिँ गगन चाहिँ उपसभापति भएर शेखर कोइराला सभापति र त्यसपछि गएर सबै बाँकी चाहिँ नयाँ युवाहरूलाई चाहिँ आउने चाहिँ जुन अवसर चाहिँ त्यति बेला चाहिँ प्राप्त हुन्छ, त्यो एउटा सम्भावनालाई इन्कार गर्न भने चाहिँ सकिँदैन। किन भन्दाखेरि चाहिँ लिडरसिप भनेको चाहिँ युवाहरू भन्दा पनि चाहिँ युवा र चाहिँ एक्सपिरियन्स दुइटैलाई चाहिँ सँगै लिएर जाँदाखेरिको चाहिँ जुन एउटा चाहिँ भ्यालिडेसन हुन्छ, त्यो भ्यालिडेसनले पनि चाहिँ निर्धारण गर्ने भएकोले चाहिँ गगन थापा त दावेदार हुन् नै, तर शेखर कोइराला चाहिँ जसरी एकैपटक 35औँ नम्बरबाट चाहिँ 2 नम्बरमा चाहिँ उक्लिनु भयो, शेखर कोइरालाको त्यो छलाङलाई हेर्दाखेरि चाहिँ शेरबहादुर देउवा इतर, म संस्थापन इतर भन्दिनँ, शेरबहादुर देउवा पार्टीभित्रको इतरमा चाहिँ शेखर कोइरालाले चाहिँ जसरी चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ स्थापित गर्नुभएको छ, यो भनेको चाहिँ बडो सकारात्मक परिणामको रूपमा चाहिँ सकारात्मक भयो। किनभने महाधिवेशनका चाहिँ जति पनि प्रतिनिधिहरूले के कुरा हेरे त भन्दाखेरि पार्टीभित्रको अब चाहिँ हाई ऱ्याङ्किङ होइन, त्यो प्रोफाइलहरू हेर्ने होइन, त्यो ब्युरोक्रेसी होइन, जनमत जसको छ, जसले चाहिँ जनताको मत जित्न सक्छ, त्यस्तो खालको लिडरसिप चाहिन्छ भनेर चाहिँ जुन खालको चाहिँ परिणामहरू चाहिँ आज आयो, त्यो आउँदै गर्दाखेरिमा चाहिँ त रूपान्तरण नेपाली काङ्ग्रेसमा सम्भव। समग्र नेपाली राजनीतिकै कुरा गर्ने हो भने जस्तो नेकपा एमाले भर्खरै आफ्नो महाधिवेशन सक्यो, यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो महाधिवेशन भर्खरै सक्यो, नेपाली काङ्ग्रेसले सक्यो। सबैतिर हेर्ने हो भनेदेखि चाहे तपाईँ नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलको इन्ट्रीलाई हेर्नुहोस् या नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माहरूको इन्ट्रीलाई हेर्नुहोस् महामन्त्रीमा, या राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेनको त्यो विजयलाई हेर्नुहोस् होइन, यो हेर्दाखेरि जुन युवाहरू नेपाली राजनीतिको नेतृत्व तहमा जसरी आए नि, यसलाई हेरिरहँदा चाहिँ अब के भन्न सकिन्छ युवाहरूको यो प्रकारको उपस्थितिलाई सबै पार्टीमा? यदि पार्टी पोलिटिक्स चाहिँ मजबुत भएर गयो भने नेपाल अब रूपान्तरणको प्रक्रियामा छिर्यो भन्ने खालको चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ। एक तर यो रूपान्तरणको प्रक्रियामा अहिले हेर्दाखेरि वैचारिक रूपमा चाहिँ बडो अस्पष्ट छ। नेपाली काङ्ग्रेसका युवाहरू स्पष्ट छन्, देशलाई लिबरल डेमोक्रेसीको फ्रेमवर्कबाट अथवा इन्क्लुसिभ डेमोक्रेसीको फ्रेमवर्कबाट अगाडि लिएर जाने भन्ने यो स्पष्ट छ, त्यहाँ कुनै दुविधा छैन। तर शङ्कर पोखरेलजीको पनि चाहिँ स्पष्टता त होला, तर उहाँमा त्यो इच्छा शक्ति चाहिँ हुँदैन। उहाँ इलेक्टेड होइन, उहाँ सिलेक्टेड हो। जस्तो गगन विश्वप्रकाश इलेक्टेड हो, उहाँ चाहिँ सिलेक्टेड हो। ओलीजीले सिलेक्सन गर्नुभयो, विष्णु पौडेललाई चाहेको ओलीजीले विष्णु पौडेलले ल्याउन सक्नुहुन्थ्यो, शङ्करलाई चाहनुभयो, शङ्करले ल्याउनु। उहाँ सिलेक्टेडले चाहिँ यिनीहरूले जस्तो रूपान्तरणको प्रक्रियामा काम गर्न सक्दैन, अस्पष्ट एमाले छ। राप्रपाको अब राप्रपा भने चाहिँ त यो अहिलेको चाहिँ जुन पद्धति छ त्यो पद्धति चाहिँ सहमत छैन। त्यसले गर्दाखेरि समस्या के हो भन्दाखेरि चाहिँ चुनौती के हो राप्रपाले दिने यिनीहरूलाई भन्दाखेरि चाहिँ जस्तो अस्ति चाहिँ उद्घाटन समारोहमा चाहिँ जुन उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो त्यो आज वास्तवमा देशभरि भाइरल भएको छ। राजेन्द्र लिङ्गदेनले
नेताहरूलाई गाउँघरतिर जाँदा आजकल चोर भन्छन् भन्ने भनाइ उहाँले जुन दिनुभयो त्यो त एउटा चाहिँ आम चाहिँ नागरिकको चाहिँ बोली बोले हो नि त। एकैछिन मैले यहीँ रोकेँ। जस्तो राजेन्द्र लिङ्गदेनले जसरी आम नागरिकको बोली बोल्नुभयो भनेर अहिले राजेन्द्र लिङ्गदेन आइ भनेर जसरी सामाजिक सञ्जालमा पनि भइरहेको छ, अन्य पार्टीका युवा नेता विशेष गरी अब नेपाली काङ्ग्रेसकै कुरा गरौँ, महामन्त्रीका 2 जना नेता गगन थापा र विश्वप्रकाश शर्मा होइन, महामन्त्रीका 2 जना जो नेताहरू हुनुहुन्छ महामन्त्रीमा रहेका, उहाँहरू र अन्य नेताहरूले जनताको त्यो बोली बोल्नु होला कि नबोल्नु होला भोलिका दिनमा? बोल्नुहुन्छ उहाँहरूले, तर उहाँहरूको एउटा सीमा छ। यो लिबरल डेमोक्रेसीको फ्रेमवर्कभन्दा बाहिर गएर उहाँहरू बोल्न सक्नुहुन्न। त्यसका केही सीमाहरू छन्। जस्तो कुनै पनि चाहिँ परम्परागत मूल्य पद्धतिहरूको बारेमा उहाँहरू बोल्न सक्नुहुन्न, तर त्यो चाहिँ लिङ्गदेन बोल्न सक्नुहुन्छ। लिङ्गदेनले बोल्दै गर्दाखेरिमा लिङ्गदेनसँग चाहिँ के चाहिँ एउटा चाहिँ फाइदा छ भन्दाखेरि चाहिँ उहाँले लिएको जुन चाहिँ नीति छ त्यो नीतिसँग चाहिँ अहिलेको काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि अरू राजनीतिक दलहरू छन् कुनै पनि सहमत छैन। त्यसले गर्दाखेरि चाहिँ यो जुन मूल्य पद्धति हो, यो जुन संविधान हो, यो सबै भने चाहिँ त के हो भन्दाखेरि चाहिँ सर्टेन लिडरसिपको चाहिँ इन्ट्रेस्टमा लिएर आइएको नि त, आम पिपलको इन्ट्रेस्ट भन्दा पनि। त्यसले गर्दाखेरि आम पिपलको चाहिँ जुन एउटा चाहिँ सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्टलाई चाहिँ गगनजी र विश्वप्रकाशजीले अथवा शङ्कर पोखरेलजीहरूले प्रतिनिधित्व गर्न सक्नुहुन्न, किनभने उहाँहरूसँग लिमिटेसन्सहरू छ, संवैधानिक लिमिटेसन्सहरूभित्र उहाँहरू बस्नुपर्ने हुन्छ। अर्थात् चाहिँ पार्टीको चाहिँ जुन नीति छ त्यो नीतिभित्र बस्नुपर्ने भएकोले लिङ्गदेनले जति पपुलर कुराहरू उहाँले गर्न सक्नुहुन्न एक, तर लिबरल डेमोक्रेसीको फ्रेमवर्कबाट चाहिँ जति पनि त्यो भित्र अट्न सकिन्छ चाहिँ पपुलर कुराहरू उहाँहरू गर्न सक्नुहुन्छ। फरक त्यो हो यिनीहरू दुईटाको। नेपाली काङ्ग्रेसमा तेस्रो पुस्ताका नेताहरू नेतृत्वमा आउँदै गर्दा त्यसले अहिलेको यो व्यवस्था बलियो हुँदै जाला। हुन त अब जस्तो बलियो नै हुन्छ भनेर धेरैले भन्छन्। अहिले गगन थापा र विश्वप्रकाश शर्माहरूको यो जित उता राप्रपामा राजेन्द्र लिङ्गदेनको जित होइन, जो युवा नै हुनुहुन्छ तर फरक विचारधाराबाट राजेन्द्र लिङ्गदेनको विचारधारा र गगन र विश्वप्रकाशहरूको विचारधारा हेर्ने हो भनेदेखि अहिलेसम्मको यो सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि सिधा भन्दाखेरि गणतन्त्रको स्थायित्वको विषयमा नै जसरी प्रश्न उठाइन्थ्यो, अब त्यो स्वर, त्यो असन्तुष्टि जो गणतन्त्रका प्रति अब युवा नेताहरूको यो उपस्थितिले अलि मलिन अलि मिहिन होला कि या के होला के भन्न सकिन्छ? केही हदसम्म मत्थर पार्ने काम चाहिँ हुन्छ, तर यो व्यवस्थाले डेलिभरी गर्न सक्दैन त्यो त स्पष्टै हो। उहाँहरू आए पनि डेलिभरी गर्न सक्नुहुन्न। गगन विश्वप्रकाश या जोसुकै भए पनि होइन, चाहे शङ्कर पोखरेल जोसुकै भए डेलिभरी गर्न सक्दैन, यो व्यवस्थाले डेलिभरी गर्न सक्दैन। अनि के फेल हुन्छ त व्यवस्था? व्यवस्था फेल होइन नि, यस्तै अस्थिरतामा चाहिँ यो व्यवस्था अगाडि धीरे गइरहेको हुन्छ। कहिलेसम्म जान्छ, के हुन्छ यसको लिमिटेसन्स यति टाइम फ्रेम भन्ने कुरा छैन। कतिवटा निर्वाचन यसले थेक्न सक्छ भन्ने हो, एउटा निर्वाचन त यसले थेक्छ। त्यति बेला राजेन्द्र लिङ्गदेनहरूको एजेन्डा स्थापित हुन सक्छ भन्नुभयो के? अब के हो भने अबको निर्वाचनमा राजेन्द्र लिङ्गदेनहरू चाहिँ कसरी प्रस्तुत हुन्छन् त्यसले पनि निर्धारण गर्छ, एउटा वेब क्रिएट गर्न सक्छन्। राजेन्द्र लिङ्गदेनहरूले यो व्यवस्था 4 जना नेता बसेर बनाएको, यो व्यवस्थाले चाहिँ डेलिभर गर्न सक्दैन, त्यो कुरा चाहिँ हामीले विगत 15 वर्षमा देखिसक्यौँ भनेर चाहिँ त उनले त देशव्यापी रूपमा त्यो मुद्दा लिएर जान्छन्। त्यो मुद्दा लिएर जाँदै गर्दाखेरिमा उनको पक्षमा चाहिँ भारी मत नआउला भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरि यो व्यवस्थाले चाहिँ डेलिभर गर्न सकेको छैन, तर यसलाई चाहिँ जसरी पनि संरक्षण गर्नुपर्छ भनेर चाहिँ जुन काङ्ग्रेसका चाहिँ आजकै युवा पुस्ता हुन् अथवा चाहिँ तपाईँको एमालेको चाहिँ युवा पुस्ता हुन् अथवा माओवादीका युवा पुस्ता हुन् अथवा मधेसवादीका युवा पुस्ता हुन्, जो जसरी लागेछन् तिनीहरू त्यो वेबलाई चाहिँ रोक्न सक्ने चाहिँ सामर्थ्य राख्न सक्दैनन् त्यो दिन। किन भन्दाखेरि तपाईँले डेमोग्राफिक एनालिसिस गर्नुहोस् न, त्यहाँ त्यो डेमोग्राफिक एनालिसिस गर्दाखेरि तपाईँलाई प्रष्ट रूपमा देखिन्छ नेपालमा आज पनि 80% भन्दा बेसी चाहिँ हिन्दू धर्म मान्नेहरू छन्। हिन्दू धर्मको एजेन्डा चल्दैन भने यो देशमा चल्छ, तर एउटा इमान्दार लिडरसिप थिएन। एउटा इमान्दार लिडरसिपले त्यो मुद्दा उठाइदियो भने वेब नै क्रिएट गर्छ। त्यो राजेन्द्र लिङ्गदेनबाट सम्भावना देखिन्छ।
जसरी हिजो ओलीजीले चाहिँ राष्ट्रवादका नाममा जुन वेब क्रिएट गर्नुभयो, राजेन्द्र लिङ्गदेनले भोलि धर्मका नाममा वेब क्रिएट गर्यो भने त्यसलाई अनौठो मान्नु पर्दैन। किनभने केपी ओलीले त मुद्दा बोक्न खोजे हो, त्यहीँ भित्रका चाहिँ गणतन्त्रवादीहरूले त मुद्दा बोक्नबाट रोकिएन हो, न त उहाँ बोकेर फेरि अर्को चुनाव चाहिँ उहाँ जित्नुहुन्थ्यो। तर आज ओलीजीसँग मुद्दा रहँदैन, त्यो मुद्दा लिङ्गदेनले छोपिदिइसक्नुभयो। अब लिङ्गदेनले चाहिँ हिन्दू राज्यको बारेमा बोल्दै गर्दा र ओलीले बोल्दै गर्दैन त आकाश जमिनको फरक छ। किनभने गणतन्त्रको रस साधन त उहाँले गरिसक्नुभयो ओलीजीले, तर लिङ्गदेनले होइन यो व्यवस्थाले डेलिभरी गर्न सक्दैन, यसर्थ यो व्यवस्थामा चाहिँ सुधार चाहिन्छ, यसमा चाहिँ यो संविधानमा संशोधन चाहिन्छ भनेर हिन्दू धर्मलाई चाहिँ मैले चाहिँ मूल एजेन्डा मानेर भनेर उनी गयो भने चाहिँ 80% हिन्दू भएको देशमा लिङ्गदेनले त एउटा वेब नै क्रिएट गर्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा, उनी जुन जातीय चाहिँ समूहको चाहिँ प्रतिनिधित्व गर्छन् नि, जो जातीय समूह चाहिँ पूर्ण रूपमा चाहिँ न्युट्रलाइज हुन्छ लिङ्गदेनले बोल्दै गर्दाखेरिमा। त्यसले गर्दाखेरि चाहिँ सम्भावनालाई इन्कार गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अबको राजनीति चाहिँ बडो इन्ट्रेस्टिङ हुन्छ, किनभने युवाहरू दस्तक दिएर आएका छन् सबैतिर। अब यो युवाहरूकै बिचको चाहिँ आम राष्ट्रिय सहमति एउटा कुरा हो। यदि आम राष्ट्रिय सहमति हुन सकेन भने त फेरि इतिहासले कुन चाहिँ आजको पपुलर लिडरलाई लगाएर चाहिँ कहाँ पुर्याउँछ त्यो भन्न सकिने स्थिति रहँदैन। गगन र विश्वप्रकाश शर्माहरूलाई राजेन्द्र लिङ्गदेनले साइड लगाउने सम्भावना पनि छ समग्र नेपालको राजनीतिमा। सक्छन्। त्यो सम्भावना कतिको बलियो छ भन्नुहोस् त? बलियो छ। बलियो किन पनि छ भन्दाखेरि हामीले एक दुईवटा उदाहरणलाई हेर्नुपर्ने हुन्छ। जस्तो 21औं शताब्दीको चाहिँ शताब्दी भनेको सभ्यताको शताब्दी हो। यहाँ यदि केही कुराले फङ्सन गर्छ भने सभ्यताले नै फङ्सन गर्छ। जसरी चाहिँ नेपाली सभ्यतालाई चाहिँ ध्वंसीकरण गर्ने खालको चाहिँ जुन यो व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ कति दिन बोकेर गगनजी र चाहिँ विश्वप्रकाशजीले थाम्न सक्लान्, प्रश्न यहाँनिर पनि छ। किन भन्नुहुन्छ भने तपाईँको वैचारिक हिसाबले भनियो भने चीन भनेको कम्युनिस्ट पार्टीको चाहिँ राज्य हो, तर आज त्यहाँ सांस्कृतिक जागरण भएको छ। सांस्कृतिक जागरण चाहिँ किन बोके, प्रश्न यहाँनिर छ। हिजो त सांस्कृतिक क्रान्ति गरेको माओले सी जिनपिङसँग आउँदा नआउँदै तपाईँको चाहिँ सांस्कृतिक जागरणको चाहिँ सांस्कृतिक जागरण गर्ने बाध्यता किन आइलाग्यो भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रको जग भनेको त्यसको सभ्यतासँग जोडिएको हुन्छ। जब त्यो जग मऱ्यो भने चाहिँ हामी राष्ट्रलाई जोगाउन सक्दैन भन्ने कुरा त्यहाँको कम्युनिस्टमा समेत चाहिँ विचार आयो भने यहाँका आम मानिसमा त त्यो एक खालको बुझाइ छ। राजनीतिक कर्मीहरूले बुझेर पनि त्यसलाई बुझबचाएको मात्रै नै हो र जगलाई मासेर तपाईँ अगाडि जान सक्नुहुन्न। त्यसले गर्दा त्यो जगलाई कसरी सम्बोधन गर्ने त्यसबारेमा चाहिँ यदि यो युवा नेता चाहिँ पुनर्विचार गर्न तयार छ भने यो युवा नेताले फेरि चाहिँ देशलाई ड्राइभ गरेर अगाडि लिएर जान सक्छ। राष्ट्रको बारेमा कुरा नगरौँ, तर यसको सभ्यताको बारेमा कुरा गर्न त पाइने होला नि त। तर कुरा गर्न तिनीहरू सक्दैनन्। विश्वप्रकाश र गगनले त्यो कुरा गर्न सक्दैनन्। त्यो कुरा गर्न लिङ्गदेनले मात्रै सक्छन् र लिङ्गदेनले जसरी चाहिँ एउटा चाहिँ शब्दले चाहिँ आम नेपालीको चाहिँ मनको कुरा बोलेर चाहिँ एउटा भावना जित्ने भावना त सम्बन्ध स्थापित जुन गरिरहेछन् आम नेपालीसँग, भोलि त्यस्ता खालका शब्द र त्यस्ता खालका तपाईँको चाहिँ वेब ल्याउने चाहिँ लिङ्गदेनसँग त धेरै एजेन्डाहरू छ। फेरि बोलीमा त गगन र विश्वप्रकाश पनि कम छैनन् नि त, होइन? ताकि लिङ्गदेनले जे बोले त्यसबाट जुन खालको तरङ्ग आयो, गगन र विश्वप्रकाशहरू या तपाईँ उता एमालेका महासचिव शङ्कर पोखरेलहरू पनि बोलीमा त कम छैनन् नि फेरि, होइन? त्यो त अब एउटा कुरा के भने उहाँहरू भनेको फर्स्ट लिडर होइन। गगन विश्वप्रकाश शङ्कर भनेको फर्स्ट लिडर होइनन्। फर्स्ट लिडरले धेरै हदसम्म उनीहरू ब्यारिकेड लगाउँछ, तर लिङ्गदेन भनेको फर्स्ट लिडर हो। लिङ्गदेनले आफ्नो एजेन्डालाई निर्धक्का साथ आम जनताका बिचमा राख्न सक्छ, तर गगन र विश्वप्रकाशले त्यो रूपमा चाहिँ राख्न सक्दैनन्। किन भन्दाखेरि उनीहरूभन्दा माथि अर्को लिडरसिप छ। त्यो लिडरसिप कुनै न कुनै रूपमा चाहिँ ब्यारियर हुनसक्छ। त्यसले गर्दाखेरि आज सुविधा जति चाहिँ लिङ्गदेनलाई छ त्यति सुविधा चाहिँ गगन र विश्वप्रकाश शङ्कर पोखरेललाई छैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। यहाँले चाहिँ जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।